on the mic. लकडाउनले डाउन भएको नेपाली फिल्म क्षेत्र यस बीचमा निस्किएका विवाद र आरोप प्रत्यारोपले झनै खस्किएको छ। देश कोरोनाको महामारीले थलिएको बेला यो क्षेत्र सस्तो चर्चामा अगाडि रह्यो। फिल्मका कार्य विगत 3 महिनादेखि ठप्प छन्। लकडाउन खुकुले हुँदै गर्दा अन्य क्षेत्र बिस्तारै सक्रिय भए पनि यो क्षेत्र कहिले सामान्य हुने हो कुनै टुङ्गो छैन। यसो विषम परिस्थितिमा फिल्म क्षेत्र असामान्य बन्दै गएको छ। लकडाउन सुरु भएसँगै अभिनेत्री सुषमा कार्की र पूजा शर्मा बीचको झगडा लाइमलाइटमा रह्यो। त्यसपछि वर्षा राउत, मनिषा कोइराला, दिपा श्री निरौला, दीपक राजगिरी, रवि लामिछाने, पूजा शर्मासँग जोडिएका विवादले चर्चा पाए। पुनः पूजा शर्मा, दिपा श्री निरौला सहित भुवन केसी, राजेश माल र साम्राज्ञी राज्यलक्ष्मी शाह जस्ता कलाकारका नयाँ विवाद अगाडि आए। साम्राज्ञीले अभिनेता भुवन केसी विरुद्ध दुर्व्यवहारको आरोप लगाएको विवाद अझै साम्य भएको छैन। दिपा श्रीको नेपालमा महानायक हुनुहुन्छ र भन्ने प्रश्नले निम्त्याएको विवाद लगभग सामान्य हुँदैछ। दिपाको बोलीले शुरू भएको विवाद अभिनेता राजेश हमालले अन्त्य गर्नु पर्यो। सामाजिक सञ्जालमा नकारात्मक प्रतिक्रियाको चाङ लागेपछि राजेश हमाल आफैले दिपालाई माफ गरिदिन दर्शकसँग आग्रह गरेका थिए। दिपा राजेश विवाद साम्य हुँदै गर्दा पुनः निर्देशक अभिनेता निश्चल बस्नेत विवादमा तानिएका छन्। उनले 5 वर्ष अगाडि संचारकर्मी ऋषि धमालासँग दिएको अन्तर्वार्ता अहिले आएर भाइरल भइरहेको छ। 2072 साल कार्तिक 16 गते हिमालयन टेलिभिजनको युट्युब च्यानलमा सार्वजनिक भएको उक्त कार्यक्रममा निश्चलले भनेका छन्, राजेश दाईको पछिल्लो कुन चलचित्र चलेको छ, भुवन दाईको कुन चलचित्र चलेको छ। त्यसपछि प्रस्तुता धमालाले प्रश्न गर्छन्, त्यसो भए अहिले चलेको चलचित्र कुन हो त? निश्चल जवाफ फर्काउँछन्, अहिले नाम चलेको रेखाजीको फिल्म, राजेश दाईको फिल्म, भुवन दाईको फिल्म अलिअलि हेरेको छु, मेरो लागि त चलेको जस्तो लाग्दैन। फेरि धमाला प्रश्न गर्छन्, आजको दिनमा नेपालको नम्बर 1 हिरोइनको? निश्चल फेरि जवाफ दिन्छन्, नम्बर 1 हिरो हिरोइन नेपालमा छैन, नम्बर 1 हिरो हिरोइन नै छैन नेपालमा, स्टार र सुपर स्टार पनि छैन नेपालमा। धमाला पुनः प्रश्न गर्छन्, त्यसो भए लथालिङ्ग भताभुङ्ग छ नेपाली चलचित्र? त्यसपछि निश्चल भन्छन्, लथालिङ्ग र भताभुङ्ग थियो, तर अहिले जुन किसिमको चलचित्र बनिरहेको छ त्यसले नयाँ बाटो देखाउँदैछ र हामीले बाटो बनाउँदैछौ। यो 48 सेकेन्डको अन्तर्वार्ताको टुक्रालाई अहिले केही फिल्म कर्मी र दर्शकले शेयर गरेर निश्चलको बोलीमा आपत्ति जनाइरहेका छन्। उनीहरूको प्रश्न छ कि नेपालमा स्टार सुपर स्टार कलाकार नै छैनन् त? राजेश हमालको महानायक उपाधिलाई लिएर बहस सृजना भइरहेको समयमा एक चल्तीका निर्देशकले नेपालमा स्टार सुपर स्टार कलाकार नै छैनन् भनेको अन्तर्वार्ताले बहसमा प्रश्न खडा गर्छ। कबड्डी रिलिज ताका निश्चलले यो अन्तर्वार्ता दिएका थिए। उक्त फिल्ममा निश्चल कलाकार र कार्यकारी निर्माताको रूपमा थिए। यो समयमा निश्चलले निर्देशन र अभिनय गरेको लुट, तलकजन भर्सेस टुल्के सहित फिटकिरी र कबड्डी रिलिज भइसकेका थिए। तपाईँहरूलाई के लाग्छ, नेपालमा अहिलेसम्म स्टार र सुपर स्टार भन्न लायक कलाकार नै जन्मिएका छैनन् त? आफ्नो मत राख्न नभुल्नुहोला। यही बीचमा नेपालका पुराना स्क्रिप्ट राइटर मौनता श्रेष्ठ लेख्छन्, माफ गर्नुहोला, हिलो छ्यापेको होइन, बोल्न जान्नु पर्यो नि, नेपालमा हिरो हिरोइन नै छैन रे, राजेश हमाल, भुवन केसी, शिव श्रेष्ठ, रेखा थापा, निखिल स्टार नै होइन रे। त्यसो भए व्यावसायिक चलचित्र सिन्दुरदेखि आजसम्म यो क्षेत्रलाई यिनीहरूले हाँकेको हो र अग्रजहरूको सम्मान गर्न जान्दैनन् यिनीहरूले? यिनीहरू चाहिँ को हुन्? जेम्स क्यामरुन कि स्पिलबर्ग कि यश चोपडा कि तुलसी घिमिरे कि शिव रेग्मी? सर्वेक्षणको लागि कमेन्ट गर्नुहोला। उनले यस विषयमा आफ्नो फेसबुकमा टिप्पणी यसरी लेखेका छन्। राजेश दाईले खेलेको चलचित्र पछिल्लो समयमा आएर कुन चलचित्र चलेछ? भुवन दाईले खेलेको पछिल्लो समयमा आएर चलचित्र कुन चलचित्र चलेछ? छैन नि। उसमा अहिले चलेको चलचित्र कुन हो त? जस्तो अलि नाम चलेको रेखाजीको फिल्म या उहाँ राजेश दाईको फिल्म या भुवन दाईको फिल्म, उहाँहरूको चाहिँ फिल्म सायद मैले अलिअलि हेरेको छु, तर मेरो लागि चाहिँ आजको दिनमा नेपालको नम्बर 1 हिरोइनको नम्बर 1 हिरो नम्बर 1 हिरोइन नै छैन नेपालमा, छैन छैन, स्टार नै छैन, त्यही भएर प्रब्लम, सुपर स्टार पनि छैन, छैन, कोही छैन, त्यसै चलिरहेको छ नेपाली चलचित्र, त्यसै चाहिँ चलिरहेको छैन। लथालिङ्ग भताभुङ्ग छ नेपाली चलचित्र, लथालिङ्ग भताभुङ्ग थियो, तर अहिले जुन किसिमको फिल्म बनिरहेछ त्यसले चाहिँ एउटा बाटो देखाउँदैछ र हामी बाटो बनाउँदैछौँ। क्षेत्रलाई अलिकति गहिराईमा बुझेर बोलेको भए त्यस्ता फितलो अभिव्यक्ति आउँदैन थियो होला। उनी अगाडि भन्छन्, कला क्षेत्रमै केही गरिरहनु भएको उहाँलाई शुभकामना दिन चाहन्छु। दोस्रो कुरा, उहाँमा खै के अन्यता छ? मलाई सम्मान नगरे पनि कलाकारिता क्षेत्रलाई त सम्मान गर्नुहुन्छ होला नि, र कलाकारिता क्षेत्र आफैमा क्षेत्र बन्दैन, विगत र वर्तमानमा केही व्यक्तित्वहरूको योगदानले क्षेत्र बन्छ, त्यसैले ती व्यक्तिहरूको सम्मान र कदर हुनुपर्छ। उहाँले जुन कलाकारिता क्षेत्रको कदर गर्नुहुन्छ त्यो यतिकै बनेको होइन, फुटबल खेलाडी बन्ने तर खेल मैदान कसले कसरी बनाए भन्ने हेक्का नपुर्याउँदा तपाईँ प्रतिउत्पादक बन्नुहुन्छ, त्यसैले अलिकति गहिराईमा गएर बोलेको भए पछि
स्पष्टीकरण दिनलाई रामायणदेखि महाभारतसम्म कोट्याउनु पनि पर्दैन थियो। यस्तै राजेश अगाडि थप्छन्, ए राजेश शर्माले जथाभावी फिल्म खेल्यो छनौट गरेन भन्ने प्रति म के भन्न चाहन्छु भने कुनै पनि व्यक्तिले नेपाली फिल्मको इतिहास बुझ्न जरुरी छ। हाम्रो इतिहास न त बलिउडसँग मिल्छ न त हलिउड। मैले प्रवेश गर्दासम्म बिरलै फिल्म भन्थ्यो, मैले पहिलो फिल्म खेल्दा दोस्रो बन्ला कि नबन्ला भन्ने दोधार हुन्थ्यो। व्यावसायिक हिसाबमा यो क्षेत्रमा लाग्न सकिन्छ भन्ने त कुनै ठेगानै थिएन। रुचिमा मात्र अडिग रहेर तपाईँ धेरै बेर टिक्न सक्नुहुन्न पनि। त्यसैले सुरुवातमा यस क्षेत्रलाई कसरी व्यावसायिक बनाउन सकिन्छ होला भन्ने मनोविज्ञानबाट आएको थिए। प्यासन आफ्नो ठाउँमा थियो तर प्यासनलाई कसरी पेसामा परिवर्तन गर्ने भन्ने चुनौती थियो। अब मेरो दुई चारवटा फिल्म सफल भयो, त्यसपछि नेपालमा अब यो फलानोलाई लिएर धेरै नै फिल्म बनाउनु पर्छ भन्ने मेकरहरूको सोच बनाउन थाल्यो अनि मेरो प्राथमिकता अब यस क्षेत्रलाई विस्तार गर्नुपर्छ भावना जाग्यो। विस्तार गर्नलाई त फिल्म बनाउनेलाई प्रोत्साहन गर्नु पर्यो नि होइन, हमाल प्रति प्रश्न गर्छन्। म चल्न थालेपछि 10 जना मध्ये होइन म 2 जनाको मात्र फिल्म गर्छु भनेको भए त यो क्षेत्र विस्तार हुने नै थिएन। मैले 10 जनाको फिल्म खेल्दा त्यसमा जोडिएर आउने धेरैले रोजगारी पाउनुहुन्थ्यो। यदि म सुपर स्टार हो, मैले चुज गरेर मात्र फिल्म खेल्छु भनेको भए जो व्यक्तिले अभिव्यक्ति दिनु भएको छ उहाँ नै गोली सिसाको गर्दा पर्नु हुन्थेन कि? उमेर 21 मात्रै भए पनि अनि हामी झनै 32-33 वर्ष भयो चलचित्र क्षेत्रमा लागेको र त्यो बेलामा जब मैले चलचित्रमा प्रवेश गर्छु या नेपाली चलचित्रमा चाहिँ नि खेल्छु भन्दाखेरि त्यो बेलामा यतिका लामो अवधिसम्म यसलाई यसरी निरन्तरता तिर्न सकिन्छ भन्ने चाहिँ मलाई कहीँबाट पनि एउटा झिनो वा सिनो पनि कुनै आधार थिएन। र त्यस्तो दृष्टिकोणबाट त्यस्तो भने विज्ञानबाट चाहिँ मैले यो क्षेत्रमा आफ्नो पहिलो पाइला सारेको हो। र यहाँहरूमध्ये कतिलाई थाहा छ कि छैन कि मेरो पहिलो घाँस भनिन्छ नि, पहिलो घाँसमै पनि ढुङ्गा परेको थियो। यस मानेमा कि मैले जब पहिलो चलचित्र गरेको थिएँ आजभन्दा 33-34 वर्ष अगाडि, त्यो चलचित्र मैले छायाङ्कन गर्दा गर्दै 5-10% मात्रै छायाङ्कन गरिसकेपछि चाहिँ त्यो चलचित्र छोड्नु परेको थियो। र मलाई त्यो चलचित्रबाट चाहिँ नि छोड्न बाध्य गराउने कारण चाहिँ नि हाम्रो निर्देशकजी र त्यस कारणले टेक्निकल पक्षका व्यक्तिहरू चाहिँ यो व्यक्तिले अब एक्टिङ गर्न सक्दैन, यो चाहिँ सक्षम भएन, त्यस कारण तपाईँले यो चलचित्र अब गर्न सक्नुहुन्न, तपाईँ अब अलिअलि हामीले सुटिङ त गऱ्यौँ तर तपाईँ यो चलचित्रबाट चाहिँ नि हट्नु पऱ्यो भनेर उहाँहरूले भन्नुभयो। र त्यसरी मेरो सुरुवात भएको पहिलो चलचित्र मैले 5-10% छायाङ्कन गरिसकेपछि पनि त्यो चलचित्रबाट मैले बिदा लिएर चाहिँ गएको। तर त्यो बेला मेरो एउटा अद्भुत एउटा कुरा के हुँदो रहेछ भने अब त्यो सायद उमेरले गरेर हो कि आफूले जे गर्न चाहेको छु त्यसप्रति चाहिँ भरपूर आत्मविश्वास भएर हो कि त्यो पहिले घाँसमा ढुङ्गा हुँदा हुँदै पनि महत्त्व सहित भएन। मैले त्यसलाई कसरी लिएँ भने त्यो ममा सिप नभएर उहाँहरूले यसो भन्नु भएन, ममा खुबी नभएर भन्नुभएको होइन, यो उहाँहरूको दृष्टिकोण हो र उहाँहरूको दृष्टिकोणमा उहाँहरूले देख्नुभयो। तर म चाहिँ आफूले आफूलाई चाहिँ अलिकति सक्षम नै ठान्छु, मैले आफूले आफूलाई चाहिँ म गर्न सक्छु नै ठान्छु र म कलाकार बन्ने नै हो भन्ने आत्मविश्वासमा चाहिँ नि त्यो पहिलो घाँसमा ढुङ्गा हुँदै पनि हुँदा पनि र तिमीहरू रास आएन, त्यो किसिमको एउटा अद्भुत आत्मविश्वास चाहिँ थियो त्यो बेलामा। पहिलेचोटि टेस्ट खाँदाखेरि पनि नो प्रब्लम, यो टेस्ट खाइयो उठिन्छ फेरि अगाडि बढिन्छ भन्ने कुरा चाहिँ थियो। र त्यही मनोविज्ञानले चाहिँ काम गर्यो र संजोग बस के भयो भने आएको 2 वर्षपछि जो व्यक्तिहरूले चाहिँ मलाई तपाईँ कलाकार बन्न सक्नुहुन्न चलचित्रमा खेल्न सक्नुहुन्न भन्नुभएको थियो, त्यही टिमले नै मलाई फेरि अर्को चलचित्रसँग आबद्ध गर्नको लागि चाहिँ मलाई उहाँहरूले सम्पर्क गर्नुभयो 2 वर्षपछि। उहाँले भन्नुभयो हामी अर्को चलचित्र बनाउँदैछौँ, पहिलो अनुभव त हामीसँग यस्तो भएको थियो तर तपाईँ यो सजाय गर्नुहुन्छ कि हुँदैन भनेर मलाई लाग्यो कि उहाँले जुन 5-10% जति खिच्नु भएको थियो त्यसलाई कतै न कतै गएर उहाँहरूले रफली हेर्नुभयो होला, र स्क्रिनमा हेरिसकेपछि उहाँले केही न केही अलिकति दम छ नि देख्नुभयो जस्तो लाग्यो।
त्यसरी चाहिँ दोस्रो दुई वर्षपछि त्यसको पश्चात चाहिँ उहाँहरूकै सेम टिम आएर उहाँहरूले मलाई अप्रोच गर्नुभयो र मेरो पहिलो थालनी चाहिँ त्यसरी भयो। त्यो चलचित्रको नाम युगदेखि युगसम्म थियो। युगदेखि युगसम्म गर्दाखेरि पनि मलाई खासै मेरो अगाडिको यात्रा के हुन्छ कलाकारितालाई लिएर नेपालमा चलचित्रलाई लिएर भन्नेमा चाहिँ म एकदम अनुयोग थिएँ। अनियोलेस मान्यमा कि मेरो अगाडि कुनै पनि उदाहरण त खासै थिएन, किनकि हामी त्यो बेलासम्म त्यति चलचित्रहरू पनि बनाउँदैनथ्यौँ। नेपाली चलचित्र क्षेत्र छ भनेर पनि एकदम ढुक्कका साथ भन्ने परिस्थिति थिएन। दुई वर्ष तिन वर्षमा एउटा चलचित्र बन्थ्यो र जो जतिले खेल्नुहुन्थ्यो एउटा आफ्नो सौखको हिसाबले आफ्नो एउटा इच्छाको हिसाबले चाहिँ खेल्नुहुन्थ्यो, एकदमै व्यवसाय हिसाबले चाहिँ चलिरहेको पनि थिएन। तर मैले अब युगदेखि युग गरेँ अनि युगदेखि युग गर्दा पनि मलाई अब यो चलचित्र सपोज भोलि गएर हिट भयो भने पनि यसको परिणाम के हुने हो त मलाई, फेरि अर्को चलचित्र बन्ने हो कि होइन, र यो हिट भइसकेपछि चाहिँ एकदम म पपुलर भएर नेपालमा चलचित्र बन्न भयङ्कर मतलब एक पछि अर्को बन्न थाल्ने हो कि होइन भन्ने कुरामा पनि ठुलो अनियमितता थियो, प्रश्न चाहिँ थियो, किनकि अब अगाडि पनि उदाहरणै थिएन। अब अहिले त व्यक्तिहरूले भन्नुहुन्छ फलानाले 30 वर्ष गऱ्यो फलानाले 20 वर्ष गऱ्यो, त्यो बेलामा त त्यस्तो उदाहरण व्यक्तिहरू पनि हुनुहुन्नथ्यो र चलचित्रहरू मुस्किलले चाहिँ म आउने बेलासम्म 10-12 चलचित्र नेपाली चलचित्रहरू बनाएको थियो होला। नेपाली चलचित्रको इतिहास नामै भएका पनि त्यो बेलासम्म कमसेकम 40-50 वर्ष अगाडि पहिलो चलचित्र बनेता पनि म प्रवेश गर्ने जेलसम्म हार्डली 1 दर्जन चलचित्र बनाएको थियो होला त्यो समय अवधिमा। त्यस कारण एउटा ठुलो अनियमितता थियो, एउटा ठुलो प्रश्न चिन्ह थियो, पहिलो चलचित्र गर्दाखेरि दोस्रो चलचित्र कहाँबाट आउँछ भन्ने कुरा पनि थाहा थिएन, तर आफूले गर्न चाहेको कुरा गर्न पाउँदाखेरि अत्यन्त नै खुसी लागेको थियो र त्यो आफ्नो काममा मात्रै कन्सन्ट्रेट भइरहेको थिएँ। यसमा यसको परिणाम के हुन्छ, यो गरिसकेपछि कहाँ पुगिन्छ भन्ने कुरालाई मध्यनजर राख्नुभन्दा पनि जे हालमा छ जे कुरा गरिरहेको छु त्यो प्रेजेन्टमै कन्सन्ट्रेट गरेर त्यसलाई सक्दो राम्रो गर्ने, आफ्नो तर्फबाट चाहिँ सक्दो प्रयास गर्ने भन्ने चाहिँ मनस्थिति पनि म चाहिँ त्यो चलचित्रमा अगाडि बढेँ। र संजोगवश अहिले पछाडि फर्केर हेर्दाखेरि मेरो चलचित्र यात्रामा मलाई सबैभन्दा खुसी लाग्ने या सबैभन्दा भनौँ न एक हिसाबले गर्व लाग्ने कुरा चाहिँ के हो भने अब यतिका वर्ष चलचित्र गरेँ या विभिन्न भनौँ न विभिन्न पुरस्कारहरू पाएँ, विभिन्न चाहिँ टाइटल्सहरू पाएँ भन्नुभन्दा पनि सबैभन्दा खुसी के लाग्छ भने त्यो पहिलो चलचित्र जब मेरो प्रदर्शन भयो त्यस पश्चात चाहिँ नेपाली चलचित्र उद्योगमा एउटा सानोतिनो क्रान्ति नै भयो। क्रान्ति यस मानेमा कि मैले पहिलो चलचित्र गर्दाखेरि दोस्रो कहाँबाट आउँछ भन्ने परिस्थितिबाट चाहिँ मैले आफ्नो थालनी गरेको, त्यो फिल्म रिलिज भएर त्यसलाई जसरी स्वीकार्य दर्शकहरूले त्यो स्वीकार्ने बित्तिकै त्यो फिल्म रिलिज भएको अर्को 1 वर्ष या 1.5 वर्षपछि चाहिँ म कमसेकम 12-14 घन्टा चाहिँ नेपाली चलचित्रमा काम गर्ने भइसकेको थिएँ। एकैचोटि म 2-3 चलचित्रमा काम गर्ने भइसकेको थिएँ। त्यस कारण त्यो युगदेखि युगले चाहिँ एक किसिमको मैले जहिले पनि यही भन्ने गर्छु कि मिनी रेभोल्युसन जस्तो नेपाली चलचित्र उद्योगमा ल्याइदियो, जुन मलाई अर्को चलचित्र कहाँबाट आउँछ भन्ने प्रश्न चाहिँ थियो त्यसलाई पनि हटाइदियो। त्यस पश्चात चाहिँ धेरै निर्माताहरू धेरै लगानीकर्ताहरू चाहिँ म फलानालाई लिएर चलचित्र बनाउन चाहन्छु भनेर नि अगाडि आउनु भयो र त्यो फिल्म रिलिज भएको 1.5 वर्षपछि चाहिँ म निरन्तर काम गर्दै गएँ र एउटा बिन्दुमा गएर त म अब 16-17-18 घन्टा चाहिँ दैनिकी काम गर्थेँ र त्यो क्रम चाहिँ तपाईँको खालि 1-2 वर्ष मात्रै नभएर 12 वर्षसम्म मैले मिनिमम 14-18 घन्टा चलचित्रमा म काम गर्थेँ। एकैचोटि म धेरै चलचित्रहरूमा पनि आबद्ध थिएँ र त्यो बेला अब अहिले को बिन्दुमा तपाईँहरू जस्तो व्यक्तिहरू तपाईँहरू जस्तो चलचित्रमा चाहिँ चासो राख्ने व्यक्तिहरू या अन्य व्यक्तिहरू जसले चाहिँ मेरो करियरको बारेमा सोध्नुहुन्छ उहाँहरूले मलाई आजको परिस्थितिमा उभिएर आजको चस्मा लगाएर चाहिँ विगतका कुराहरू सोध्नुहुन्छ, कहिले कहिले त्यहाँ चाहिँ अलिकति
अन्यता भएको हो कि भन्ने जस्तो पनि लाग्छ किनकि धेरै व्यक्तिहरूले मलाई भन्नुहुन्छ तपाईँले किन त्यतिका चलचित्र गर्नुभयो किन यो गर्नुभयो तर हामीले सम्झिनुपर्छ के भने त्यो बेलाको परिस्थिति